सर वैसा है नहीं। बने को से तो बोर्ड देखेगा छाने वाले समय। से तो बोर्ड थे देख के। हाँ हजूर को बस आए थे ना। आए आए शिक्षा होती वॉइस मन न बोले न आए होला। यहाँ सकेसम्म कति हो 19 जना भन्दा अझै पनि बढ्या छैन कि पल्लो क्लास सकिएको छैन कि कसो आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ। एकछिन वेट गरौँ क्या। एकछिन हामी ठिक पार्दै गरौँ त्यो पछाडि आइपुग्छौँ। ल हिजो के पढ्यौँ भन्ने कुरा सामान्य डिस्कस गरौँ न। हिजो हामी स्ट्यान्डर्ड डेभिएसन भन्ने टपिक पढाएको थियौँ होइन। स्ट्यान्डर्ड डेभिएसन साथीहरू आउनुभन्दा पहिला जस्तो यो स्ट्यान्डर्ड डेभिएसनले के काम गर्थ्यो भन्दा जस्तो मिजर अफ डिस्पर्सन भित्रको एउटा टुल्स थियो कि यो त्यो मिजर अफ डिस्पर्सनले के काम गर्ने हो डाटामा रहेका नम्बरहरू कति फराकिलो छन् अर्थात् कति नजिक छन् भन्ने मिजर गर्ने हो। त्यो मिजर गर्ने एउटा टुल्स भनेको स्ट्यान्डर्ड डेभिएसन पनि थियो। त्यो स्ट्यान्डर्ड डेभिएसन अब हामी डाटा लिने बेलामा त सामान्य सानो डाटा रहेछ भने इन्डिभिजुअल डाटा लिन्छौँ, अलिक ठुलो डाटा रहेछ भने डिस्क्रिट डाटाको फर्ममा राख्न मिल्ने रहेछ भने भ्यालु र फ्रिक्वेन्सी बनाएर राख्छौँ, अनि नमिल्ने रहेछ भने फेरि क्लास र फ्रिक्वेन्सी बनाएर राख्छौँ भनेपछि तिनवटा टाइपको डाटा हुँदो रहेछ। एउटा भ्यालु मात्र भएको डाटालाई इन्डिभिजुअल डाटा, भ्यालु र फ्रिक्वेन्सी भएकोलाई डिस्क्रिट डाटा र क्लास र फ्रिक्वेन्सी भएकोलाई कन्टिन्युस डाटा भनेर भनिँदो रहेछ। हो त्यो तिनवटै डाटामा हामी यो स्ट्यान्डर्ड डेभिएसन भन्ने टुल्सलाई प्रयोग गरेर ग्याप कसरी मिजर गर्ने भनेर हामीले तिनवटैमा सर फर्मुलाहरू र त्यसका साथमा इक्जाम्पलहरू पनि हामी हेरेर गयौँ हिजो। हामीले हिजो गरेको त्यही होला जस्तो इन्डिभिजुअल डाटा भनेको थियौँ होइन। इन्डिभिजुअल डाटा यो इन्डिभिजुअल डाटामा प्राय जसो अलिक बढी प्रयोग हुने भनेको सानो नम्बर रहेछ भने डाइरेक्ट मेथड, ठुलो नम्बर रहेछ भने सर्टकट मेथड। त्यही भएर दुईवटा फर्मुला एउटा जाने छ अर्को सजिलै सम्झन सकिन्छ। जस्तो डाइरेक्ट मेथड भनेको स्ट्यान्डर्ड डेभिएसनलाई यस्तो सिग्मा भन्ने यो साइनलाई सिग्मा भनिन्थ्यो, यसलाई स्ट्यान्डर्ड डेभिएसनले जनाइन्थ्यो। स्ट्यान्डर्ड डेभिएसनलाई यो सिग्मा भन्ने सिम्बलले जनाइन्थ्यो होइन। यस्तो सिम्बल देख्यो भने स्ट्यान्डर्ड डेभिएसन हुन्थ्यो। यो स्ट्यान्डर्ड डेभिएसनको डाइरेक्ट मेथडमा समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एनको होल स्क्वायर सम्झनु भनेको थिएँ मैले। ल आज यो बोर्डले खास काम गरेको छैन कि कसो तिमीहरूकोबाट आउट भयो बोर्ड हेर त कालै देखियो आयो गयो गयो सर एन्ड पक है यहीँ बोर्ड आफै अफ भयो कि एकछिन बोर्ड खुल्न दियो अनि त्यसपछि जाउँ। के छ अब आएको छ हेर त एकपटक आयो आयो सर। हामी यहाँ यसो लेख्दै थियौँ त्यति बेला बोर्ड अफ भएछ हेर। स्ट्यान्डर्ड डेभिएसनभित्र इन्डिभिजुअललाई इन्डिभिजुअल डाटा त्योभित्र फर्स्टमा इन्डिभिजुअल के हुन्छ डाइरेक्ट मेथड भनेको थियो होइन। डाइरेक्ट मेथडमा स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले जनाइन्थ्यो अन्डर रुट समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एनको होल स्क्वायर यस्तो फर्मुला थियो। अब सर्टकट मेथडमा यसैमा थोरै मात्र फरक थियो कि हामी हिजो पढेको सामान्य रिकल गर्दै गर्दा जस्तो यहाँ अन्डर रुट समेसन डी स्क्वायर बाई एन माइनस समेसन डिबाई एनको होल स्क्वायर भन्थ्यौँ जहाँ डी भनेको के हो त एक्स माइनस एजुम गरेको मिन एक्स माइनस ए
हामीले एजुम गरेको मिन थियो हो फेरि गयो किन यस्तो भइरहेछ के फेरि पनि त्यहाँबाट आउट भएको हजुर सर अच्छा टेक्नोलोजीले त्यति धेरै साथ दिएको छैन बोर्ड आफै कन्टिन्यू अफ भइराखेको छ म फेरि सेयर गर्छु है हेर त अब फेरि आयो अहिले आयो आयो सर ल अब यसमा हेर्दा त यो इन्डिभिजुअल डाटामा यस्तो थियो डाइरेक्ट मेथड सर्टकट मेथड यस्तो थियो यो इन्डिभिजुअल डाटामा है त्यो भनेको यो डाइरेक्ट र सर्टकटमा सानो नम्बर छ भने डाइरेक्ट मेथड प्रयोग गर्न सजिलो हुन्थ्यो अलिक ठुलो नम्बर छ भने सर्टकट मेथड एउटा बिचको घटाएर हामी लेख्थ्यौँ अनि यसको दोस्रो पार्ट के डिस्क्रिट डाटा भनेका थियौँ कि हामीले डिस्क्रिट डाटा जहाँ भ्यालु र फ्रिक्वेन्सी हुनु पर्थ्यो त्यसको लागि पनि डाइरेक्ट मेथड भन्ने थियो डाइरेक्ट मेथड ए इन्डिभिजुअल मेथड इन्डिभिजुअल डाटा जाने हो भने सजिलै लेख्न सक्थ्यो यसैको अगाडि फ्रिक्वेन्सी थप्दिने अरू सबै यही हो यो एक्स स्क्वायरको अगाडि फ्रिक्वेन्सी एक्सको अगाडि फ्रिक्वेन्सी थप्दियो हुन्थ्यो त्यस कारण समेसन एफ एक्स स्क्वायर बाई एन माइनस समेसन एफ एक्स बाई एनको होल स्क्वायर यति गरिदिए पुगिहाल्थ्यो अनि त्यस्तै गरी यसको पनि सर्टकट मेथड भन्ने थियो सर्टकट मेथडमा के थियो स्ट्यान्डर्ड डेभिएसन इक्वल टु अन्डर रुट ए एक्सको ठाउँमा डी राख्ने त हो नि समेसन एफ डी स्क्वायर बाई एन माइनस समेसन एफ डी बाई एनको होल स्क्वायर जहाँ डी भनेको के हो त एक्सबाट हामीले एजुम गरेको कुनै नम्बर घटाउने हो बिचको नम्बर ल यो इन्डिभिजुअल डाटा डिस्क्रिट डाटा दुइटैमा अब डिस्क्रिट डाटाको फर्मुला नै के थियो त डिस्क्रिट डाटाको फर्मुला नै कन्टिन्युस डाटामा नै परेको हुन्थ्यो भनेपछि अब यसको कन्टिन्युस डाटामा के लेखेका थियौँ तिनवटा फर्मुला थियो होइन कन्टिन्युस डाटामा हामी एउटा स्टेप डिभिजन मेथड पनि प्रयोग गरेका थियौँ अनि थर्डमा कन्टिन्युस डाटा कन्टिन्युस डाटा यो हिजो के गऱ्यौँ भनेर मैले रिकल मात्र गर्दैछु है कन्टिन्युस डाटामा यो भित्र पनि पहिलो मेथड डाइरेक्ट मेथड डाइरेक्ट मेथडमा स्ट्यान्डर्ड डेभिएसन इक्वल टु अन्डर रुट समेसन एफ एक्स स्क्वायर बाई एन माइनस समेसन एफ एक्स बाई एनको होल स्क्वायर भनेपछि डिस्क्रिट डाटा र यसमा केही पनि फरक थिएन मात्र यहाँ एक्स भनेको के हो त मिड भ्यालु हो माथि भ्यालु हुन्थ्यो भने यहाँ मिड भ्यालु हो यति फरक अनि डाइरेक्ट मेथड सर्टकट मेथड सर्टकट मेथड त्यही माथिको एक्समा डी राख्ने हो स्ट्यान्डर्ड डेभिएसन इक्वल टु अन्डर रुट समेसन एफ डी स्क्वायर बाई एन माइनस समेसन एफ डी बाई एनको होल स्क्वायर जहाँ डी भनेको एक्स माइनस ए गर्ने हो एक्सलाई यहाँ मिड भ्यालु हो यदि मिड भ्यालुलाई भ्यालु मान्ने हो भने डिस्क्रिट डाटा र कन्टिन्युस डाटा उस्तै उस्तै ठ्याक्कै केही फरक छैन यसमा अनि यो भित्र अझै एउटा फर्मुला थपेको थियो क्या स्टेप डेभिएसन मेथड भन्ने थियो स्टेप डेभिएसन मेथड हुन डीमा नै लेखे पनि हुन्थ्यो अब तर यो माथि डी लेखिसकेको हुनाले यसलाई डी ड्यासमा लेखेको थियो अन्डर रुट समेसन एफ डी ड्यासको होल स्क्वायर अपन एन माइनस समेसन एफ डी ड्यास अपन एनको होल स्क्वायर अनि बाहिरपट्टि इन्टु यज भन्ने थियो कि जहाँनिर यो डी ड्यास भनेको एक्स माइनस ए अपन यज भनेर निकालिन्थ्यो एक्स भनेको के थियो मिड भ्यालु थियो अनि यज भनेको के थियो युनिफर्म लेन्थ अफ इन्टरभल युनिफर्म लेन्थ अफ इन्टरभल होइन है
अब यो युनिफर्म लेंथ अफ इंटरवल कस्तो भने दिएका क्लासहरुको सबैको ग्याप समान छ भने सबैको ग्याप सेम छ भने बल्ल यो फर्मुला प्रयोग गर्न पाइन्थ्यो नत्र भने यो सधैं यो फर्मुला भ्यालिड हुँदैन हामी हिजो यहाँसम्म पुगेका थियौँ अरे यिनीहरूका इक्जाम्पल पनि हेरेर अगाडि बढेका थियौँ अब योभन्दा पछाडि आजको क्लास सुरु गर्ने है त हामी यहाँसम्म पुग्दै गर्दाखेरि हिजो अझै 5-7 मिनट ओभरल्याप भएको थियो अब हामीले यो सबै पढ्दै गर्दा नि कोएफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन लेखेका छैनौँ कि अब हो त्यसको लागि पहिला नोट लेखौँ नोटमा फर्स्ट अब सबैले कपी त लिएर बसेकै छ होला कतिपय बुकमा नभएको कुरा पनि एक दुईवटा यहाँ लेख्नुपर्ने होला त्यस कारण यसलाई टिप्यो भने तिमीहरूलाई फाइदा हुन्छ है अब कोएफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन कोएफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन स्ट्यान्डर्ड डेभिएसन भनेको स्ट्यान्डर्ड डेभिएसन अपन मिन हो कोएफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको है किन भन्दा हामीले रेन्ज पढ्दा रेन्जको कोएफिसियन्ट निकाल्यौँ क्वार्टर डिभिजन पढ्दा क्वार्टर डिभिजनको कोएफिसियन्ट निकाल्यौँ भने अब स्ट्यान्डर्ड डिभिजन पढ्दाखेरि त्यसको कोएफिसियन्ट चाहिन्छ अब यसलाई अलिक बढी प्रयोग चाहिँ कोएफिसियन्ट अफ स्ट्यान्डर्ड डिभिजन नभएर अलिक बढी प्रयोग के हुन्छ कोएफिसियन्ट अफ भेरिएसन भन्ने वर्ड छ कि यसमा त्यस कारण अलिक बढी प्रयोग हुने अब दोस्रो वर्ड कोएफिसियन्ट अफ भेरिएसन यसलाई सिभी पनि भनिन्छ कोएफिसियन्ट अफ भेरिएसन सिभी इज इक्वल टु यसैलाई पर्सेन्टेजमा लैजाने हो स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100 आएको कोएफिसियन्टलाई पर्सेन्टमा लाने हो भने त्यसैलाई बल्ल कोएफिसियन्ट अफ भेरिएसन भनिँदो रहेछ यही कोएफिसियन्ट अफ भेरिएसनलाई आधार मानेर हामीले डाटालाई कम्पेयर गर्छौँ एउटा डाटा र अर्को डाटालाई तुलना गर्नु पऱ्यो भने कुन चाहिँ राम्रो छ कुन चाहिँ नराम्रो छ भनेर भन्नु पऱ्यो भने हामीले यही सिभी हेर्छौँ सिभी कम आएकोलाई राम्रो मान्छौँ सिभी बढी भएकोलाई नराम्रो मान्छौँ त्यस कारण अब योभित्रको फेरि हामीलाई चाहिने अर्को पनि नोट लेखेँ मैले यो प्राय बुकमा खोज्यो भने ठ्याक्क नभेटिन सक्छ तर इक्जाममा आएको क्वेसनलाई यो नभए हामीलाई सुकै छैन क्वेसन चिन्हको लागि नि यिनी वर्ड अनिवार्य जान्नुपर्ने हुन्छ है ल योभित्रको पहिलो वर्ड यदि हामीलाई दुईवटा या दुईवटाभन्दा बढी डाटाहरू दिएर कुन डाटा राम्रो छ अर्थात् यसलाई होमोजिनियस राम्रो भन्ने वर्डमा के आएको छ भन्दा कुन डाटामा नम्बरहरू मिलेर रहेका छन् भन्नको लागि होमोजिनियस भन्ने वर्ड आउँछ कन्सिस्टेन्स भन्ने वर्ड आउँछ इक्विटेबल भन्ने वर्ड आउँछ स्टेबल भन्ने वर्ड आउँछ हो यस्ता 4-5 वटा वर्डहरू छन् कि त्यस कारण मैले यहाँ नोट के लेख्छु भने इफ सिभी कोएफिसियन्ट अफ भेरिएसन इज लेस लेस भनेको कमी जस्तो दुईवटा मध्येमा सानो जुन चाहिँ छ त्यो लेस भनेको मिनिङ थोरै चाहिँ भन्ने बुझ्नु देन द गिभन डाटा इज यो यहाँ लेस भयो भने यतापट्टि मोर युनिफर्म अनि त्यस्तै गरी मोर होमोजेनियस अनि त्यस्तै गरी मोर कन्सिस्टेन्स अनि त्यस्तै गरी मोर स्टेबल अनि त्यस्तै गरी मोर इक्विटेबल एक्सेट्रा अहिलेसम्म प्रयोग भएका यिनै वर्डहरू है अहिलेसम्म यहाँ प्रयोग भएका के छ तिमीहरूकोमा फेरि देखिएन के अरे हो यो अफ भएको भइसक्यो कि म फेरि यसलाई अन गर्छु है त
ल है हामी यहाँ मोर इक्विटेबल लेख्ने बेलामा गएको रहेछ इक्विटेबल एक्सेट्रा भनेको मिनिङ यहाँबाट बुझ है इफ सीबी इज लेस हामीलाई दुईटा या दुईटा भन्दा बढी डाटा दियो भने पहिलो डाटा कुनै सीबी निकाल्छौँ दोस्रो डाटा कुनै सीबी निकाल्छौँ तेस्रो डाटा कुनै सीबी निकाल्छौँ अनि प्राय जसो दुईटा दिन्छ त्यो सीबी निकालिसकेपछि तिनीहरूमध्येको कुन डाटाको सीबी कम छ त्यो डाटा नै बढी होमोजिनियस बढी कन्सिस्टेन्स भनेको राम्रो मानिन्छ भन्नको लागि यस्ता वर्डहरू प्रयोग हुँदो रहेछ नि है तिमीहरू याद गर्नुपर्ने इक्जाममा पनि यस्ता वर्डहरू आयो भने यो युनिटको क्वेसन हो भन्ने यिनै वर्डको आधारमा हामी क्वेसन चिन्नुपर्ने हुन्छ विच डाटा इज मोर युनिफर्म भनिदिन सक्छ क्या अब त्यो युनिफर्म भन्ने वर्ड कहाँनिर थियो भन्ने याद गरेर बस्नु पऱ्यो मिजर अफ डिस्पर्सनमा रहेछ मिजर अफ डिस्पर्सनभित्रको विशेष गरी अझ स्ट्यान्डर्ड डेभिएसनको नि कोफिसियन्ट कोफिसियन्ट अफ भेरिएसन निकालेर कमेन्ट गर्ने क्वेसन रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो सिबी निकालेर कमेन्ट गर्ने क्वेसन रहेछ भन्ने बुझ्नु अब सिबी निकाल्दा स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100 गर्ने भन्ने कुरा बुझ्नु पऱ्यो त्यस कारण यिनीहरू अलिक बढी पावरफुल वर्डहरू अब यसैलाई ठिक्क उल्टो एन भाइस वर्षा लेख्थे बुझ्छौ कि फेरि यसलाई पनि उल्टो बनाएर लेख्दौँ यहाँ माथि लेस हुँदाखेरि यहाँ मोर लेखियो हेर त यसमा यहाँ लेस हुँदाखेरि यतापट्टि यहाँनिर लेस भएको बेलामा यहाँनिर मोर भनेर लेखिएको छ त्यसो भने यहाँ मोर भनेर लेख्दै गर्दाखेरि अब लेस भनेर लेख्नुपर्ने हुन्छ कि त्यही भएर एन भाइस वर्षा भनेको बुझ्छौ या फेरि यसलाई रिपिट गरौँ हेर त इफ फेरि यसलाई रिपिट गर्ने भने सिबी इज मोर त्यसो भने सिबी बढी आयो भने देन द गिभन डाटा इज गिभन डाटा इज यहाँ के हुनु पऱ्यो अब यता मोर भएपछि यता लेस हुनु पऱ्यो नि लेस लेस अब कर्मश यिनै वर्डहरू लेस युनिफर्म अनि लेस होमोजेनियस होमोजेनियस अनि लेस कन्सिस्टेन्स अनि लेस स्टेबल अनि लेस इक्विटेबल एक्सेट्रा भनेको दोस्रोको मिनिङ के बुझ्छौ त तिमीहरू दोस्रोको मिनिङ बुझ्दाखेरि के बुझ्छौ भने यदि दुईवटा या दुईवटाभन्दा बढी डाटा छ र तिमीहरूले सिबी निकाल्यौ दुईवटाभन्दा बढी डाटाको त्यो सिबी निकाल्दै गर्दाखेरि जुन सिबी यहाँ मोर भनेको छ नि जुनमा सिबी बढी आयो त्यो डाटा कम युनिफर्म हुन्छ कम स्टेबल हुन्छ भनेपछि अलि त्यो कम राम्रो हुन्छ भनेको राम्रो त्यति धेरै राम्रो मानिँदैन भनेको हो यसलाई यहाँ लेस हुँदा मोर मोर हुँदा लेस रहेछ भन्ने कुरा याद गर है यहाँनिर अहिले के छ यो लेस के अरे मोर भनेको पछि यतापट्टि लेस भन्ने आएको छ हेर त हरेकमा लेस भन्ने आएको छ मोर हुँदाखेरि लेस लेस हुँदाखेरि मोर यहाँ माथि के भएको थियो यहाँ मोर हुँदाखेरि कर्म छ हेर त यहाँ माथिपट्टि यो लेस हुँदै गर्दाखेरि यहाँनिर मोर भन्ने आएको थियो कि यहाँ पनि सबैमा मोर भन्ने आएको छ भनेपछि कम भए बढी स्टेबल हुँदोरहेछ कन्सिस्टेन्स हुँदो रहेछ इक्विटेबल हुँदो रहेछ भन्ने कुरा याद गर्नु पऱ्यो भनेपछि लेस भए राम्रो हुँदो रहेछ भन्ने बुझ्नु मोर भए नराम्रो हुँदो रहेछ भन्ने बुझ्नु अब विच डाटा इज लेस युनिफर्म भनिदियो भने लेस युनिफर्मको ठाउँमा मोर सिबी चुज गर्नुपर्नेछ अनि विच डाटा इज मोर युनिफर्म भनिदियो भने लेस सिबी चुज गर्नुपर्नेछ हो त्यो कुरा बुझ यहाँबाट अब के भन्छ क्वेसनले क्वेसनले जे भन्छ त्यही अनुसारको हामी एन्सर दिनुपर्नेछ त्यस कारण अब यिनीहरू जस्तो अहिले युनिफर्म होमोजेनियस कन्सिस्टेन्स स्टेबल इक्विटेबल यिनीहरू सबै जे भने पनि एउटै मिनिङ थियो तर योभन्दा अलिक फरक मिनिङ भएका दुईवटा वर्डहरू छन् फेरि अब ती वर्डहरूको मैले थर्डमा लेख्छु है त अब अर्को के हुनसक्छ भने इफ सिबी इज लेस देन द गिभन डाटा इज द गिभन डाटा इज लेस भ्यारिएबल अनि लेस इनइक्वालिटी
जो भेरिएबल इनइक्वालिटी यो वा आयो लेस स्कैटर अस्तरी फ्रैग्मेंट लेस फ्रैग्मेंट भाला एक्सेट्रा अब हेर त यहाँ अघि मैले के भनेको थिएँ मोर भयो भने लेस लेस भयो भने मोर भनेको थिएँ नि अब यसमा ठिक हो सुल्टो छ सीबी इज लेस हुँदै गर्दा यहाँ पनि के हुन्छ लेस भेरिएबल लेस इनइक्वालिटी लेस स्क्याटर भनेपछि कुन डाटा कम फराकिलो छ भन्यो भने कम सिबी भएकोलाई चुज गर्नु भनेको हो कि यसले कम फराकिलो छ भन्दा कम भनेपछि त्यो भेरिएबल र इनइक्वालिटी स्क्याटरनेस भन्ने आएछ भने लेस भयो लेस मोर भयो मोर लेस भयो लेसकै चुज गर्ने मोर भयो मोरकै चुज गर्ने है अब त्यस्तै गरी यसलाई अर्को लेसको ठाउँमा मोर लेख्ने भने यही सेन्टेन्सलाई अर्को पनि लेख्न सकियो इफ सिबी इज मोर देन द गिभन डाटा गिभन डाटा इज मोर भेरिएबल मोर भेरिएबल भन्नुभयो मोर भेरिएबल अनि गिभन डाटा इज मोर इनइक्वालिटी अनि गिभन डाटा इज मोर स्क्याटर एक्सेट्रा ल अब हामी यसमा केमा झुकिनु भएन फेरि अब लेस भन्ने लेस मोर भने मोर त्यस कारण अब यहाँनिर मोर भनेको छ भने यतापट्टि नि मोर भेरिएबलले हुँदो रहेछ मोर इनइक्वालिटी हुँदो रहेछ मोर स्क्याटर हुँदो रहेछ अब विच डाटा इज हाइज मोर भेरिएबल भन्यो भने डाटा दिएको मध्ये कुन चाहिँ बढी भेरिएबल भएको छ भन्यो भने हामीले के गर्नुपर्ने छ र त विच डाटा इज मोर भेरिएबल भन्यो भने मोर सिबी अर्थात् ठुलो सिबी भएको नै बढी भेरिएबल हुँदो रहेछ विच डाटा इज मोर के अरे स्क्याटर भन्यो भने के हुनु पऱ्यो सिबी बढी भएकै चुज गर्नुपर्ने छ यो दोस्रो तिन र थ्री र फोरकोले लेस भयो लेस मोर भयो मोर तिनवटा वर्ड याद गर्नु भेरिएबल इनइक्वालिटी र स्क्याटर भन्ने वर्ड आयो भने यो तिनवटा वर्डलाई के गर्ने लेस भयो लेस चुज गर्नुपर्ने छ मोर भयो मोर चुज गर्नुपर्ने छ तर यो माथिका पाँचवटा वर्ड याद गर होमोजेनियस युनिफर्म कन्सिस्टेन्स स्टेबल इक्विटेबल यो पाँचवटा वर्डमा सिबी लेस भए मोर होमोजेनियस मोर इक्विटेबल भनेपछि लेस भए मोर चुज गर्नुपर्ने छ मोर भए लेस चुज गर्नुपर्ने छ विच डाटा इज मोर युनिफर्म भन्यो भने लेस सिबी विच डाटा इज लेस युनिफर्म भन्यो भने मोर सिबी माथि ठिक्क उल्टो रहेछ वान र टूमा तल फेरि ठ्याक्कै सुल्टै रहेछ लेस भए लेस मोर भए मोर भनेपछि अब सुल्टै चुज गर्न सिबी कम भए कम भेरिएबल हुने लेस भए लेस नै चुज गर्ने भनेको जम्मा तिनवटा वर्डहरू रहेछ र है भेरिएबल इनइक्वालिटी स्क्याटर भन्ने लेस बाई लेस मोर बाई मोर अब लेस बाई मोर मोर बाई लेसको लागि पाँचवटा वर्डहरू रहेछ युनिफर्म होमोजिनियस कन्सिस्टेन्स स्टेबल इक्विटेबल हो यिनीहरूलाई फोकस गर अहिलेसम्म हामीलाई इक्जाममा आएका क्वेसनहरूलाई कभर गर्ने वर्डहरू यिनीहरू मैले एक्सेट्रा लेखेको छु नि एक्सेट्रा भनेको यिनीहरूका सिनोनिम अरू रहेछन् भने आउन सक्लान् तर अहिलेसम्म यिनी वर्डहरूले हामीलाई काम गरेको छ है त्यही भएर अब यो फेरि बुकमा खोज्यो भने पुरै ठ्याक्क मिलाएर नलेखिदिए पनि हुनसक्छ त्यस कारण पक्कै पनि आफ्नो कपीमा तिमीहरू टिपिसक्यो हो यो कुरालाई खै तिमीहरूको आवाज सुनौ त एक दुईजनाको हजुर सर ल अब टिपिसकेको है अब जस्ट अझै एउटा त्यो कम्बाइन स्ट्यान्डर्ड डेभिएसन भन्नेको एउटा फर्मुला छ अनि त्यस पछाडि बल्ल हाम्रो थियोरी पार्टको अन्त्य हुन्छ कि अब एउटा त्यहाँभित्र भएको कम्बाइन अझ मैले नोट कति फो पछाडि अझ अर्को पनि नोट लेखेँ है तिमीहरू झुक्ने ठाउँ अझ एक ठाउँमा छ अझ अर्को पनि नोट लेखेँ है यो भ्यारियन्स भन्यो भने नझुकिनु है VARIANCE भ्यारियन्स भन्यो भने स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो भ्यारियन्स भन्यो भने कोफिसियन्ट अफ भ्यारिएसन भन्यो भने स्ट्यान्डर्ड डेभिएसनलाई नझुकिनु कहिले पनि यो प्राय झुकिन्छ कोफिसियन्ट अफ भ्यारिएसन यसलाई भ्यारिएसन है भ्यारियन्स होइन भ्यारिएसन
बीआरआईएटीआईओएन यो कोफिसियन्ट अफ भेरिएसन र भेरिएन्स उस्तै उस्तै लाग्छ क्या तिमीलाई, यसमा नजोकिनु। कोफिसियन्ट अफ भेरिएसन भन्यो भने यसलाई सिबी भनिन्छ, सिबीको भर्खरै हामी अघि लेखिसकेका थियौँ फर्मुला, स्ट्यान्डर्ड डेभिएसन बाई मिन टू इन्टु हन्ड्रेड गरेका थियौँ होइन। अब भेरिएन्स भनेको आएको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर रहेछ भन्ने कुरा नभुल्नु है, उस्तै उस्तै लागे पनि यो फरक कुरा, भेरिएन्स भने स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर रहेछ, अनि कोफिसियन्ट अफ भेरिएसन भन्यो भने स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु हन्ड्रेड। अब हामी कमेन्ट गर्ने बेलामा जहिले पनि कोफिसियन्ट अफ भेरिएसन सबैभन्दा इम्पोर्टेन्ट हुन्छ है, सिबी कम भयो भने अब पाँचवटा वर्डहरू थियो, मोर भेरिएबल सरी मोर होमोजिनियस मोर इक्विटेबल स्टेबल कन्सिस्टेन्स भन्ने वर्डहरू थियो, अनि अब प्रायः जसो सिबी कम भएकोलाई चुज गर्ने गरी क्वेसन सोधिएको हुन्छ है, मैले त्यो माथि अरू कुरा बताइसकेँ। अब एउटा एउटा डाटाको नि स्ट्यान्डर्ड डेभिएसन र मिन दिने, अर्को डाटाको नि स्ट्यान्डर्ड डेभिएसन र मिन दिने हो भने कम्बाइन स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न सकिन्छ, कम्बाइन स्ट्यान्डर्ड डेभिएसन यो कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको मैले एउटा स्लाइड नै यहाँ लिएर आउँछु, त्यो पछि पुरै लेखिराख्नु नपर्ला होइन, कम्बाइन स्ट्यान्डर्ड डेभिएसन है। एकैछिन भयो है, म तिमीले देख्ने बनाउँछु यसलाई। अब यसलाई पक्कै पनि देखाएको छ होला, कम्बाइन स्ट्यान्डर्ड डेभिएसन, कम्बाइन स्ट्यान्डर्ड डेभिएसनमा हामीलाई दुईवटा स्ट्यान्डर्ड डेभिएसन दुईवटा ग्रुप आएर है, इफ टु सेरिज अर ग्रुप्स कन्टेन्स एन वान एन्ड एन टू अब्जर्भेसन, भनेपछि पहिलो ग्रुपले एन वानवटा आइटमको डाटा कन्टेन्ट गरेको छ, दोस्रो ग्रुपले एन टूवटा आइटमको डाटा कन्टेन्ट गरेको छ भन्ने बुझ्नु। अनि फेरि दुईवटा ग्रुपमध्ये पहिलो ग्रुपको मिन याक्स वान बार छ, दोस्रो ग्रुपको मिन याक्स टू बार छ भने, र पहिलो ग्रुपको स्ट्यान्डर्ड डेभिएसन सिग्मा वान छ, दोस्रो ग्रुपको स्ट्यान्डर्ड डेभिएसन सिग्मा टू छ भने, छवटा सिम्बलहरू उसले दिएको छ भने पहिलो ग्रुपको सङ्ख्या पनि दिनु पऱ्यो, पहिलो ग्रुपको मिन पनि दिनु पऱ्यो, र पहिलो ग्रुपको स्ट्यान्डर्ड डेभिएसन दिनु पऱ्यो, भने पहिलो ग्रुपका तिनवटा सिम्बल छन् एन वान एक्स वान बार र सिग्मा वान, हेर है यहाँ ग्रुप एभित्र ग्रुप पहिलो ग्रुप है, फर्स्ट ग्रुपमा एन वान पनि दिएको छ, सिग्मा वान पनि दिएको छ, र एक्स वान बार पनि दिएको छ। त्यस्तै ग्रुप बी भन्यो भने त्योभित्र एन टू पनि दिएको छ, सिग्मा टू पनि दिएको छ, एक्स टू बार पनि दिएको छ हो। यदि छवटा सिम्बलहरू यदि दियो भने हामीले यो दुईवटा ग्रुपलाई एकै ठाउँमा बनाउँदाखेरिको कम्बाइन स्ट्यान्डर्ड डेभिएसन के आउँछ भन्ने फर्मुला यस्तो छ, हेर त सिग्मा वान टू, यहाँ सिग्मा टुवेल्भ नभन्नु, यसलाई वानले पहिलो डाटा जनाउँछ, टूले दोस्रो डाटा बनाउँछ, भनेपछि दुईवटा कम्बाइन गर्दै गर्दाखेरि सिग्मा वान टू भनेर हामी फर्स्ट र सेकेन्ड भनेको, यो सिग्मा वान टू इजकल टू अन्डर रुट एन वान ब्राकेट सिग्मा वान स्क्वायर प्लस डी वान स्क्वायर प्लस एन टू ब्राकेट सिग्मा टू स्क्वायर प्लस डी टू स्क्वायर अपन एन वान प्लस एन टू भन्ने, यो फर्मुला तिमीहरू याद गर्नै पर्छ है। हेर त यो कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हो, सिग्मा वान टू इज इक्वल टू अन्डर रुट एन वान सिग्मा वान स्क्वायर प्लस डी वान स्क्वायर प्लस एन टू सिग्मा टू स्क्वायर प्लस डी टू स्क्वायर को होल अपन एन वान प्लस एन टू। अब जहाँ डी वान र डी टू भने के त फेरि डी वान भनेको पहिलोको मिनबाट कम्बाइन मिन घटाउने, डी टू भनेको दोस्रोको मिनबाट कम्बाइन मिन घटाउने, कम्बाइन मिनको फर्मुला त हामीलाई पहिल्यै पढिसकेका थियौँ, एक्स वान टू बार भनेको एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार बाई एन वान प्लस एन टू, यो पहिलो युनिटमा पढाएको थियो होइन हामीले पहिलो टपिक्समा, एक्स वान टू बार भनेको एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार अपन एन वान प्लस एन टू भन्ने,
कम्बाइन्ड मिन निकालेर पहिलो मिनबाट कम्बाइन्ड मिन घटायो भने डी वान आउँदो रहेछ, पहिलो दोस्रो मिनबाट कम्बाइन्ड मिन घटायो भने डी टू आउँदो रहेछ। अब डी वान र डी टू आयो भने त अरू एन वान सिग्मा वान एन टू सिग्मा टू त हामीसँग छँदैछन्। अनि माथि लगेर फर्मुलामा भ्यालु राखिदिएपछि हामीले कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न सक्दो रहेछ। ल यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको लागि छवटा सिम्बोलहरू आउनु त्यहाँ हुँदो रहेछ। अब यिनीहरूमध्ये कुनै हामीलाई यता सिग्मा वान टू दिएर यतामध्येको कुनै एउटा जस्तो सिग्मा वान निकाल्न भन्यो अरू सबै कुरा दियो भने निकाल्न सकिन्छ है। भनेपछि टोटलमा सातवटा सिम्बलहरूमध्ये कुनै छवटा दियो भने अरू बाँकी रहेको निकाल्न सकिन्छ, जुन कुनै हुनसक्छ। जस्तो यसमा दुईवटाको ठाउँमा तिनवटा भयो भने कसो गराउने? हेर न, जस्तो दुईवटा ग्रुप भएको ठाउँमा अब तिनवटा ग्रुप भयो भने यहाँ वान ग्रुप टू ग्रुप थ्री ग्रुप सिग्मा वान टू थ्री लेख्न मिल्छ होला नि। तिनवटा ग्रुप भयो भने यसैलाई थोरै एक्सटेन्सन गरिदिउँ न। तिनवटा भयो भने जस्तो पहिलो ग्रुप यान वान सिग्मा वान स्क्वायर प्लस डी वान स्क्वायर भयो, प्लस दोस्रो ग्रुप यन टू सिग्मा टू स्क्वायर प्लस डी टू स्क्वायर भयो, तेस्रो ग्रुप भयो भने त यन थ्री हुनु पऱ्यो नि। हेर त, सिग्मा थ्रीको स्क्वायर प्लस डी थ्रीको स्क्वायर गर्न मिल्छ। को होल अपन पहिलो र दोस्रो ग्रुपमा यन वान प्लस यन टू थियो, तेस्रो भयो भने यन थ्री पनि थप्नु पऱ्यो। हेर त, यदि दुईवटाको ठाउँमा तिनवटा भयो भने यसैलाई एक्सटेन्सन गरिदियो हुन्छ है, यसलाई एक्सटेन्सन गरेको मात्र हो। जहाँ डी वान डी टू डी थ्री भने के हुन्छ? जस्तो यहाँ डी वान भनेको पहिलोको मिनबाट के घटाउने? तिनटैको कम्बाइन्ड मिन घटाउने, एक्स वान टू थ्रीको कम्बाइन्ड मिन। डी टू भनेको नि एक्स टू बार माइनस एक्स वान टू थ्री बार, अनि डी थ्री भनेको नि एक्स थ्री माइनस एक्स वान टू थ्री बार हुन्छ। यो एक्स वान टू थ्री बार हामी कसरी निकाल्छौँ? एक्स वान टू थ्री तिनवटाको कम्बाइन मिन निकाल्नु पऱ्यो भने यन वान एक्स वान बार प्लस यन टू एक्स टू बार प्लस यन थ्री एक्स थ्री बार अपन यन वान प्लस यन टू प्लस यन थ्री गर्न सकिन्थ्यो। यसरी हामी कम्बाइन गराउन सकिन्थ्यो। एउटामा दुईवटा ठाउँमा तिनवटा भयो भने पनि यसरी एक एकवटा पार्टलाई थप्दै गयो हुन्थ्यो। त्यस्तै चारवटा भयो भने नि यसरी थप्न सकिन्छ। अब प्रायः हामीलाई पऱ्यो भने दुईवटाको है। अब यसको एउटा इक्जाम्पल आफै एउटा इक्जाम्पल बनाएर गरौँ त, अनि त्यसपछि बल्ल तिमीहरू थाहा पाउँछौ यो यस्तो रहेछ भनेर। ल यसको एउटा इक्जाम्पल हेरौँ है त। अब तिमीहरूले क्यालकुलेटर सँगै राखेर बस है। इफ अब हाम्रो सेक्सन फर्स्ट र सेक्सन थर्ड अर्थात् हाम्रै सेक्सनभित्रको बोइज र गर्ल्सको एउटा, किनभने एउटा ग्रुप बोइजको बनाऊ अर्को ग्रुप गर्ल्सको बनाऊ। इफ मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन अफ मार्क्स अफ कति बोइज, यहाँ बोइज अलिक कम छ होला होइन, ल टेन बोइज इन सेक्सन सी अफ बिबिएस फर्स्ट से के अरे इयर आर, यो मार्क्समा ल्याएको जस्तो टेन बोइजहरूले, अब जस्तो आज उपस्थित भएको मध्येबाट मैले काउन्ट गरेँ, टेन बोइजले मार्क्समा ल्याएको स्ट्यान्डर्ड डेभिएसन र मिन कति कति, त पहिला मिन लेख्नु पऱ्यो। ल मिन मार्क्स कति ल्याएछ? 50 ल्याएछ। र स्ट्यान्डर्ड डेभिएसनको मार्क्स कति ल्याएछ? 5 ल्याएछ। एन्ड द मिन मार्क्स अफ, फेरि यस्तै गरी अर्को ग्रुप पनि लेख्नु पऱ्यो नि, द मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड स्ट्यान्डर्ड डेभिएसन अफ डेभिएसन मार्क्स मार्क्स, यो मार्क्स भनेको है यसलाई स्ट्यान्डर्ड डेभिएसन मार्क्स स्ट्यान्डर्ड डेभिएसन मार्क्स मार्क्स अफ, अब यहाँ बोइजको ठाउँमा गर्ल्स अलिक बढी छ होला, ल 30 गर्ल्स आर
अब स्टैंडर्ड डेविएसन अफ बॉयज गर्ल्स 60 एंड अलि 10 रेस्पेक्टिवली क्रमश देन बोला हामी देन फाइन्ड द मीन एंड स्टैंडर्ड डेविएसन मीन एंड स्टैंडर्ड डेविएसन स्टैंडर्ड डेविएसन ऑफ टोटल स्टूडेंट्स इन दिस अब दिस भन्दा पनि इन सेक्शन सी अफ प्रीवियस फर्स्ट इयर हेर त अहिले भर्खरैको क्वेसन बनाएँ मैले जस्तो मानौँ अहिले हाम्रो कति 30 गर्ल्स र 10 बोइज 40 उपस्थित रहेछ जसले बोइजले ल्याएको मिन मार्क्सलाई 50 र उनीहरूको स्ट्यान्डर्ड डेभिएसन 5 अनि गर्ल्सले ल्याएको मिन मार्क्स 60 र स्ट्यान्डर्ड डेभिएसन 10 रहेछ भने अब बोइज र गर्ल्स दुइटैलाई एकै ठाउँमा मिसाउँदै गर्दा एउटै ग्रुप हुन्छ नि अब त्यसको स्ट्यान्डर्ड डेभिएसन पनि निकाल मिन पनि निकाल भनेको छ मिन भन्नाले कम्बाइन्ड मिन हो स्ट्यान्डर्ड डेभिएसन भन्नाले कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन अब मिन र स्ट्यान्डर्ड डेभिएसन हामीले निकाल्नु पऱ्यो हो त्यसको लागि दुईवटा ग्रुपको हामी के गर्नु पऱ्यो त सिम्बलहरू छुट्याउनु पऱ्यो त्यसो भने ती सिम्बलहरू हियर अब ग्रुप अफ फर ग्रुप अफ बोइज भनौँ न फर ग्रुप अफ बोइज बोइजको ग्रुपको लागि यो पहिलो ग्रुप है यो पहिलो ग्रुपको लागि नम्बर अफ बोइज भन्नु पऱ्यो नम्बर अफ बोइज यसलाई हामी एन वान मानेका थियौँ कति 10 थियो होइन अनि मिन मार्क्स यसलाई हामी एक्स वान बार भनेका थियौँ त्यो कति थियो 40 थियो होइन 40 कि 50 50 थियो माथि हेर्नु पऱ्यो नि माथि जति दिएको छ त्यति लेख्नु पऱ्यो अनि त्यस्तै गरी स्ट्यान्डर्ड डेभिएसन स्ट्यान्डर्ड डेभिएसन यसलाई हामी सिग्मा वान मानौँ पहिलो ग्रुप भयो भने यो 5 थियो हो त्यस्तै यहाँनिर फर द गर्ल्स भन्यो भने फर ग्रुप अफ गर्ल्स अब गर्ल्सको पनि त्यस्तै नम्बर अफ गर्ल्स हुनु पऱ्यो त्यहाँ नम्बर अफ गर्ल्स यसलाई एन टू मानेका थियौँ होइन कति छ 30 अनि मिन मार्क्स यसलाई हामी एक्स टू बार मानेका थियौँ कति 60 अनि स्ट्यान्डर्ड डेभिएसन स्ट्यान्डर्ड डेभिएसन यसलाई सिग्मा टू भन्नु पऱ्यो होइन यो कति छ 10 दिएको सिम्बल मात्र लेखेँ मैले अहिले के छ तिमीहरू मैले भनेको त सुनेको त छौ नि फेरि हजुर सर है अब दुईवटा ग्रुपका सिम्बलहरू हामी यहाँ बनायौँ सिम्बलहरू 6 सिम्बल यसले दिएको रहेछ हेर त एउटा ग्रुपको पनि अर्को ग्रुपको पनि मैले यहाँ गरेको त्यति सिम्बल मात्र लेखाएको छु अहिले अब यस पछाडि हामीलाई कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनलाई के चाहिन्थ्यो त त्यो याद गर्नु पऱ्यो कम्बाइन्ड मिनलाई के चाहिन्छ त्यो याद गर्नु पऱ्यो कम्बाइन्ड मिन त माथिको सिम्बल भए सजिलै निकाल्न सकिन्थ्यो वी हेभ कम्बाइन्ड मिन अर्थात् मिन मार्क्स अफ अल स्टुडेन्ट मिन मार्क्स अफ अल स्टुडेन्ट्स स्टुडेन्टलाई हामी एक्स वान टू बार भन्थ्यौँ होइन त्यसो भने यसलाई एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार अपन एन वान प्लस एन टू यो त पहिलो टपिकमा जस्तै गरे भइहाल्यो एन वान भनेको 10 इन्टु एक्स वान बार भनेको कति 50 प्लस एन टू भनेको 30 इन्टु एक्स टू बार भनेको 60 अपन एन वान प्लस एन टू 10 प्लस 30 ल अब 10 इन्टु 50 भनेको कति 500 होला प्लस 30 इन्टु 60 भनेको कति 1800 होला होइन अपन 10 प्लस 30 भनेको 40 भयो त्यसो भने यहाँबाट 1800 प्लस 500 2300 अपन 40 ल एकजनाले क्यालकुलेटर हान्न मलाई भन त
ल यति कम मैले सबै स्टुडेन्टलाई मिलाउँदै गर्दाखेरि मिन म्याक्स यति आउँदो रहेछ, किनभने बोइजहरूको 50 थियो, गर्ल्सहरूको 60 थियो, गर्ल्सको सङ्ख्या बढी थियो त्यस कारण 60 अलि अगाडि बढाएछ, 50 र 60 बिचमै आएको छ है। अब यस पछाडि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने त हेर त, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन त्यसको लागि के चाहिन्थ्यो, डी वान र डी टू चाहिन्थ्यो। यहाँबाट हामी एक्स वान टू बार निकाल्यौँ, अब त्यसको लागि डी वान भन्ने कसरी निकालिन्थ्यो भन्दा एक्स वान बार माइनस एक्स वान टू बार गरिन्थ्यो कि, एक्स वान बार माथि छँदैछ हेर, पहिलोको मिनलाई 50 छ, यहाँ कति आयो 57.5 आएछ, भनेपछि त यहाँबाट माइनस 7.5 आउँदो रहेछ। हामीलाई चाहिएको के हो, डी वान स्क्वायर हो है, डी वान स्क्वायर भनेपछि यो माइनस भने प्लसै हुन्छ, 7.5 स्क्वायर हान त कति आउँछ, 56.25 कति भन्यो भने 56.25। अनि त्यस्तै गरी डी2 मा हेर त, एक्स2 बार माइनस एक्स12 बार भन्ने हुन्छ, एक्स2 भनेको 60 छ, माइनस 57.5 हुने भयो, अब 60 57.5 घटाउँदै गर्दा कति हुन्छ, 2.5 हुन्छ, त्यसो भने यहाँबाट डी2 स्क्वायर पनि निकाल्नु पर्यो, 6.25 हुन्छ कि कति हुन्छ, 6.25 ल अब यस पछाडि बल्ल हामी कम्बाइन स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको लागि अब योभन्दा अझ तल जाउँ है त, कम्बाइन स्ट्यान्डर्ड डेभिएसन फाइनल्ली कम्बाइन स्ट्यान्डर्ड डेभिएसन कम्बाइन स्ट्यान्डर्ड डेभिएसन यो भन्ने ठाउँमा स्ट्यान्डर्ड डेभिएसन अफ अल स्टुडेन्ट भन्ने पनि हुन्थ्यो है, सिग्मा वान टू। अब अगाडिको फर्मुला याद गर्नु पऱ्यो हेर त, अगाडिको फर्मुलामा के थियो, पहिला त एउटा रुट थियो होला, यसलाई 25 लेखेँ मैले, प्लस डी वान स्क्वायर भर्खर माथि निकालेका छौँ 56.25 प्लस एन टू भनेको कति छ 30 छ, हजुर बिचमा कहाँनिर कम्बाइन्ड मिन होइन फाइनल्ली फाइनल्ली कम हेलो अहिले लाइन के अरे नेटवर्क नभएको कारणले नदेखिएको होला, अब देखिन्छ है, हेर त अहिले देखिएको छ, हजुर सर। ल मैले यहाँ भ्यालु राख्दै थिएँ, त्यो बिचैमा नेट अलिक कमजोर भएछ कि त्यही भएर तिमीहरू नदेखेको कारण त्यही हो। अब यसमा हेर त, एन वानको भ्यालु 10 राख्यौँ, सिग्मा वान स्क्वायरको 25 राख्यौँ, डी वान स्क्वायरको 56.25 राख्यौँ, एन टू भनेको 30 राख्यौँ, सिग्मा टू 10 थियो भनेपछि सिग्मा टूको स्क्वायर गर्दा 100 राख्नु पऱ्यो होइन, अनि प्लस डी टूको स्क्वायर भनेको 6.25 यो सबै हामीसँग छ माथि। अपन एन वान प्लस एन टू
टेन प्लस थर्टी इज इक्वल टू अब ये क्रमश इनला प्लस गयो टेन इंटू ट्वेंटी फाइव प्लस फिफ्टी सिक्स पॉइंट टू फाइव गयो कती एटी वन हो एटी वन पॉइंट टू फाइव होगा प्लस थर्टी इंटू हंड्रेड में सिक्स पॉइंट टू फाइव वन हंड्रेड सिक्स पॉइंट टू फाइव हो अपन में टेन प्लस थर्टी फोर्टी होने भाव अब इस पचाड़ी अंडर रुट टेन ले एटी वन पॉइंट टू फाइव मल्टिप्लाई गयो कति एट वन टू पॉइंट फाइव होगा प्लस अब इसमें तिमी क्याकुलेटर हानेर भन्न पर्ने भर थर्टी इंटू वन हंड्रेड सिक्स पॉइंट टू फाइव कति होगा भन त एकजा अल स्पष्ट सुनिए फिर भन अर्क कोई एकजा बोल तो अलग स्पष्ट आवाज सुनिए जो बोले थे थ्री वन एट सेवेन पॉइंट फाइव थ्री वन एट सेवेन पॉइंट फाइव सेवेन पॉइंट फाइव अपन फोर्टी ल यो दुईटा प्लस गरेर अपन फोर्टी हान त कति आउँछ कति हन्ड्रेड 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 आउँछ हन्ड्रेड को रुट हान्यो भने पक्कै टेन आउँछ ल हेर त स्ट्यान्डर्ड कम्बाइन स्ट्यान्डर्ड डेभिएसन कति आएछ टेन आए कम्बाइन स्टैंडर्ड डेविएशन तिमी मत क्याल्कुलेसन तो ये दुईटा प्लस कर अपन फोर्टी ठैक्क हंड्रेड हो नि एकचोटी हान तो फिर हो सर हो भने टेन आउँदो रहेछ अब कम्बाइन स्टैंडर्ड डेविएशन कसरी निकाल्ने भन्ने कुरा तिमी यहाँबाट सिक्नु पर्यो कि फर्मुला हेर्दा लामो जस्तो लागेर यसलाई छोड्न पाइएन एक्जाममा सोधिदिएको छ ल दुईवटा ग्रुपको दिएर एउटै ग्रुपको बनाऊ भनेर त्यही भएर अब योभित्र फेरि यस्तो हुन्छ तिमीहरूलाई छोटो क्वेसन सोद्धा दुई नम्बरको लामो क्वेसन सोध्यो दस नम्बरको अझ धेरै लामो क्वेसन सोध्यो भने पन्ध्र नम्बरको त्यही भएर अब यहाँ दस नम्बरमा यस्ता क्वेसन ठिक्क हुन्छन् दस नम्बरको नि ए र बी बनाएर दिन्छ पाँच नम्बर एउटै क्वेशन पन्ध्र नम्बरको हुन्छ सर पन्ध्र नम्बर लामो क्वेसन पन्ध्र नम्बरको हुन्छ नि अझ लामो पढ्नै बाँकी छ हामीले नआत्यो अझ अरू अरू युनिटमा आउँछन् धेरै लामो क्वेसन यी त छोटा मध्येमा पर्छन् यिनलाई पाँच नम्बरको वेट ठिक्क हुन्छ ल यसमा हेर त कम्बाइन सिबी निकाल्नु पऱ्यो भने कसरी निकाल्छ कम्बाइन सिबी कोफिसियन्ट अफ भेरिएसन भनेको कम्बाइन मिन कम्बाइन स्ट्यान्डर्ड डेभिएसन अपन कम्बाइन मिन इन्टु हन्ड्रेड गर्न पनि सक्छौ नि होइन कम्बाइन सिबी दुइटैबाट आइसके पछाडि यसको सिबी कति हुन्छ भन्न सक्छ क्या अनि कम्बाइन भ्यारियन्स भने के गर्छौ कम्बाइन भ्यारियन्स ल तिमीहरू एकजना बोल न कम्बाइन भ्यारियन्स के गर्छौ होला कोही त तिमीहरू बोलेन कम्बाइन भ्यारियन्स के कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर भेरी गुड कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर ल यो माथिको भ्यारियन्स भन्ने बुझेछौ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ कि जहिले पनि भ्यारियन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भन्ने बुझ्नु सिबी भन्यो भने स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु हन्ड्रेड गर्नु है यहाँ कम्बाइन भएको हुनाले कम्बाइन स्ट्यान्डर्ड डेभिएसन बाई कम्बाइन मिन इन्टु हन्ड्रेड गरेको ल अब हामी यसरी अगाडि बढ्यौँ भने हामीले त धेरै क्वेसन गर्न सक्छौँ हेर अब भोलिबाट तिमीहरूले क्वेसन गतिलो गरी सोध्ने क्लास सुरु भयो है अब क्वेसन गर्ने जे जान्न तिमीहरूले सोध्ने क्लास भनेको हामीले क्वेसन नम्बर वानदेखि सिक्ससम्म क्वार्टाइल डेभिएसन र रेन्जका क्वेसन गरिसक्यौँ सिक्सदेखि इलेभेनसम्म मिन डेभिएसनका क्वेसन थिए यो हामीले पढ्नु पर्ने थिएन अब टुवेल्भबाट
क्वेशन नम्बर 28 सम्म अर्थात 29 सम्म होला लरेन्ज कप भन्ने जहाँ लरेन्ज कप भन्ने आउँछ नि त्यो भन्दा अगाडिका क्वेशन सम्म नि सबभन्दा बढी क्वेशन यसैका छन् 12 बाट मानौ 28 सम्म 12 बाट 28 अर्थात 29 कति हो त्यो सम्म हामी सबै गर्नुपर्ने हुन्छ अब भोलि केही क्वेशन सोध्छौ अनि रह्यो भने अर्कोतिर नै सोध्न पाउँछौँ तर सबै बसेर फर्मल्ली इक्जाम्पल हेर यो मैले भनेको कुराहरू सम्झ अनि त्यसपछि फर्मुला लगाउन जान स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई जुन कुनै सर्टकट मेथड होस् डाइरेक्ट मेथड होस् स्टेप डेभिएसन मेथड होस् त्यहाँ प्रयोग भएको छ त्यसमा सिबी निकालेको छ होला कमेन्ट गरेको छ होला कम्बाइन स्ट्यान्डर्ड डेभिएसन निकालेको छ होला डाटाको रङ भएको होला करेक्ट गरेको छ होला यस्तै यस्तै क्वेसनहरू छन् हो यिनी क्वेसनहरू तिमीहरू अब गर्न सुरु गर्नुपर्छ नजानेदेखि अनि मलाई सुन्न सोध्ने क्लास सुरु भयो है आजबाट ल आज अलिक बढी टाइम देऊ त आजको दिनमा अलिक बढी टाइम दियो भने भोलि सोध्न पाउँछौ नि यो जानिन भन्न पाउँछौ त्यस कारण अब आज अलिक बढी टाइम यही कम्बाइन सरी स्ट्यान्डर्ड डेभिएसनका क्वेसन गर्नमा लगाउँछौ है ल मैले होमवर्क पहिल्यै पठाइसकेको छु तिमीहरूले करिब करिब 5-7 क्लास पढिसकेपछि त्यसलाई सब्मिट गर्नु किनकि लरेन्ज कप पनि पढिसकेपछि सब्मिट गर्ने गरी मैले हिजो स्ट्यान्डर्ड डेभिएसन एन्ड लरेन्ज कप भन्नेको होमवर्क पठाइदिइसकेँ जस्तो लाग्छ योभन्दा पहिला जम्मा एकजनाले होमवर्क पठाएको रहेछ क्वार्टरल डेभिएसन एन्ड रेन्ज भन्नेको मैले होमवर्क पठाएको जम्मा एकजनाले होमवर्क सब्मिट गरेका छौँ त्यो बाहेक अरूले गरेका छैनौँ ल अरू सबैले गर्नु पऱ्यो अब यसरी गरी ल आजलाई यति नै गराउँछ सर ल थ्याङ्क यू थ्याङ्क यू सर